डाक्टर साहब स्वागत छ सा। ल डाक्टर साहब प्रतिपक्षीले सम्पादकहरूलाई बोलाएर सरकारमाथि विभिन्न टिका टिप्पणी गरेकै दिन सत्तारूढ दलको प्रधानमन्त्रीकै पार्टीभित्र पनि जोरदार रूपमा उनको कार्यशैलीमाथि प्रश्न उठ्यो सरकार सञ्चालनमाथि पनि प्रश्न उठ्यो यसले के सङ्केत गरिरहेको छ डाक्टरसाब अब यो त अहिलेको यो शैलीगत कुरा भयो मुख्य कुरा चाहिँ के भने जुन प्रणाली हामीले अपनाएका छौँ त्यो प्रणालीका जे आधारभूत मूल्य मान्यताहरू हुन् ती आधारभूत मूल्य मान्यतामा त ता। नेपाली राजनीति कहिले पनि हिँडेको छैन नि त शेरबहादुर पहिलोचोटि प्रधानमन्त्री भएका होइनन् उनी पाँचौँचोटि अहिले प्रधानमन्त्रीको रूपमा हिँड्दैछन् यदि यो प्रश्न हो भनेदेखि त अस्ति महाधिवेशनमा यो प्रश्न उठाउनु पर्थ्यो नि त शेरबहादुरको कार्यशैली ठिक छैन उनी राजनीतिक व्यवस्थामाथि पनि दाउलाउन पछि पर्दैनन् र सत्ता स्वार्थको लागि पार्टी फुटाउनु पर्यो भने पनि शेरबहादुरका लागि त्यो ठुलो कुरा हुँदैन भन्ने अभ्यास त हामीले पटक पटक देखेका हौ नि त्यसको अतिरिक्त शेरबहादुरलाई नै ती प्रतिनिधिहरूले जो नेपाली काङ्ग्रेसका अगुवा कार्यकर्ताहरू हुन् महासमिति सदस्य जस्तो केपिओलीको कुरा पनि यही हो अब कमल थापाको कार्यशैली मन परेन भन्ने हिसाबले उनीहरूले कमल थापालाई त्यहाँबाट चाहिँ पञ्चायदिए अब अहिले आएर शेरबहादुर यस्ता उनको कार्यशैली यस्तो के पक्ष के प्रतिपक्ष भन्नुको त्यस्तो के अर्थ भन्छ र मलाई त अर्थ बन्ला जस्तो लाग्दैन तर अब अहिले चिनिया उच्च अधिकारीको नेपाल भ्रमण र यो बिचमा वाम तालमेलका लागि चाहिँ गठजोडका लागि आग्रह गरिरहेको परिस्थिति अनि यही बिचमा सरकार डेड भइसक्यो अब बोकेर जान सकिँदैन भनेर प्रमुख प्रतिपक्षी दलको नेताको अभिव्यक्ति र यो तालमेलको कारणले काङ्ग्रेसलाई भन्दा अरू दललाई बढी फाइदा भयो अब यसमा समीक्षा गर्नुपर्छ भनेर पार्टीभित्रै केन्द्रीय समितिभित्रै उठेको आवाज यो कुराले कतै गठबन्धनमा तलमाथि हुने अथवा सरकार परिवर्तन हुने यस्ता खालका छाँटकाँटहरू देखिन्छ कि देखिँदैन अब पहिलो कुरा त यो सत्य हो कि होइन त्यसलाई हेरौँ जे जे तपाईँले भन्नुभयो अरूलाई फाइदा भयो काङ्ग्रेसलाई फाइदा भयो भने यो सत्य हो त काङ्ग्रेसभित्रकै नेताले उठाएका प्रश्नहरू त्यति सत्य हो त प्रश्न उठाउँदैमा त्यो सत्य भइहाल्छ त जब चाहिँ आँकडाबाट हेर्नुहोस् कर्णाली प्रदेशमा काङ्ग्रेसको एक सिट छ मुख्यमन्त्री छन् अनि कतिपय ठाउँमा प्रदेश प्रमुखहरू भएका छन् कतिपय ठाउँमा हुनलाई इच्छा गरेर बसिरहेको कतिपय ठाउँमा त्यो भइ पनि हाल्छ ढिलो चाँडो अनि केन्द्रमा साठीवटा सिट छ अनि नेपाली काङ्ग्रेस नै ने सत्तामा छ त्यही अनुसारका मन्त्रीहरू पनि होला नि विश्वभरिका राजदूतहरूलाई उनीहरूले आफ्नो हिसाबले नियुक्त गरिराखेका छन् यो सत्य हो त यस्तो हावादारी कुरा भन्दै हिँड्ने हो त त्यस्तो अवस्था छ भने यो शेखर कोइराला समूहले किन त्यहाँभित्र चाहिँ आक्रमण गर्दैछ र सभापतिमाथि चाहिँ प्रश्न उठाइरहेको छ तालमेलले फाइदा भएन तालमेल नगरौँ त्यो अघि समीक्षा गरौँ त्यो त्यो अघि मैले भने उनीहरू चाहिँ जुन प्रणाली हामीले अपनाएका छौँ त्यो प्रणाली अनुकूल अभ्यास गरिरहेका छैनन् र त्यो अनुकूल हुनेको आचरण छैन यो पनि त्योसँग जोडिएको एउटा कुरा हुन्छ जस्तो प्रमुख प्रतिपक्षकै कुरा गरौँ होइन प्रमुख प्रतिपक्षले यो कुहि गनाइसक्यो यसलाई चाहिँ महादेवले सतीदेवी बोके जस्तो बोकेर हिँड्न सकिँदैन अनि अन। अन। मैले देख्दा यो आफै एउटा राजनीतिक आलोचना छैन दोस्रो कुरा यो विधिबाट यो सरकार जाँदा पनि जाँदैन यो व्यवस्थामा सरकार आउने जाने भनेको गणितबाट हो अब यहाँ यहाँको दुर्भाग्य के, के हो भने गणितलाई पनि चाहिँ उल्लङ्घन गरेर उनीहरूले परमादेशबाट अहिलेको लोती गर्ने सरकार उनीहरूले त्यहाँ पुर्याएका छन् अब, अब यही नै सच्चाइ हो नि त यो यिनीहरूले जति छटपटाट गरे पनि यो मङ्सिरसम्म जान्छ अझ म त अहिले के सुन्दैछु भने यिनीहरू एक वर्षसम्म प्रतिनिधि सभाको समयावधि बढाउने हो कि भन्नेतर्फ पनि सोच्दैछन् अरे त्यसै कारण त त्यो समेत मैले बरू सुनेको छु के कारणले लाग्छ यो स्वतन्त्रहरूले दबाब दिने भए अथवा अरू कारणले अथवा के कारणले त्यस्तो त्यो त तपाईँ हाम्रो मनोविज्ञान भयो उनीहरूले भन्दाखेरि त चरम आर्थिक सङ्कट भनिदिन्छन् प्रतिगामी सोचको चाहिँ प्रमुख प्रतिपक्ष भएको हुनाले व्यवस्थालाई बचाउने भनिदिन्छन् तपाईँ के गर्नुहुन्छ ढिलो चाँडो हामी श्रीलङ्काको बाटोमा छौँ भनेर सत्ता घटकका प्रमुख नेताले भने प्रतिपक्षी दलका नेताले पनि भने अब यहीलाई देखाएर कतै त्यो पनि एउटा खेल हुनसक्छ राख्छ जेसुकै होस् तर उनीहरूले चाहिँ जस्तो मैले अघि भने नि हामीले जुन प्रणाली अपनाएका छौँ यो प्रणाली अनुसारको आचरण र संस्कार हाम्रो भएन भने अनि तपाईँ यसबाट केही पनि पार लाउन सक्नुहुन्न यो भनेको चाहिँ जवाफदेता र संवेदनशीलतामा चल्ने मोरल र एथिक्सले चल्ने सिस्टम हो यो मोरल र इतिज भन्ने कुरो आफआफ्नो आप हुन्छ आमाबाबुको टेक केयर गर्नुपर्छ भन्ने पनि एउटा एप्रोच भयो किन हेर्ने जिउनी छँदैछ सम्पत्ति छँदैछ बुढाबुढी भात पकाउँछन् खान्छन् भन्ने पनि अर्को एप्रोच हुने भयो अब तपाईँ कुन एप्रोचबाट अगाडि लान चाहनुहुन्छ आफूलाई कतिले आमा बाबुको ज्यान पनि लिएका छन् कतिले सन्तानको ज्यान पनि लिएका छन् अब कतिले एक मिनट बाँच्नको लागि करोडौँ रुपियाँ खर्च गरेका छन् कतिले आत्महत्या पनि गरेका छन् चाइनामा हिजो एउटा रिपोर्टिङ आयो एउटा मान्छेसँग यति पैसा थियो त्यो पैसाको पोको बोकेर पो ऊ अस्पतालमा ट्रिटमेन्टको लागि पुग्यो पुग्दा डाक्टरले भन्यो तपाईँको क्यान्सर लास्ट स्टेजमा छ तपाईँलाई बचाउन सकिँदैन उसले त्यो जम्मै पैसा अस्पतालको प्राङ्गणमा ल्याएर फालिदियो र के भन्यो भने यो पैसाको के काम छ जसले मलाई जीवन दिँदैन जसले मलाई उपचार दिँदैन जसले मलाई केही दिँदैन यो पैसाको के काम छ भनेर उसले त्यो त्यो पैसा त्यहाँ फ्याँक्यो भने जस्तो हो तपाईँले मलाई दुःखमा सहारा होला बुढेसकालमा सहारा होला अस्पताल लैजाला फलानु होला भनेर चाहिँ कत्रो सपना साँचेर दुःख तक्लिफ गरेर सहारा गरेर सन्तानलाई चाहिँ हुर्काउनु हुन्छ अनि पछि त्यसैले तपाईँकै ज्यान लिने उद्योग गर्यो भने तपाईँ के के उपाय हुन्छ तपाईँसँग अब त्यस कारणले मोरल र इथिक्स संसदीय व्यवस्था भनेको मोरल र इथिक्समा चल्ने तपाईँले त्यहीँ पनि युकेको प्राइम मिनिस्टरले राजीनामा दिएको कुरा आइरहेको छ खालि एउटै कुरा एक झुटो बोलेको गलत एक एक शब्द गलत बोले भन्ने उनीमाथि आरोप छ अब जापानमा पाँच दस वर्ष अगाडि एउटा आएको थियो मन्त्रीको कुरा तिन मिनट हाउसमा ढिलो पुगेको उनीमाथि आरोप थियो पहिला पनि मैले भने युकेमा एउटा सांसदले चाहिँ ट्याक्सी फेयर क्लेम गरेर चाहिँ पाँच पाउन्ड त्यो पनि धेरै होइन युकेको सिस्टम अनुसार चाहिँ पार्लिमेन्टेरियनलाई ट्याक्सी फेयर दिने चलन रहेनछ भनेपछि त्यो क्लर्कले तिमीले यो पाँच पाउन्ड क्लेम गर्यो के आधारमा क्लेम गरेको भन्थ्यो लिएको पनि छैन उसले खालि क्लेम मात्रै गरेको तपाईँले यो गलत गर्नु भनेको पनि छैन क्लर्कले तपाईँले यो के आधारमा क्लेम गर्नुभयो यति मात्रै भनेको छ अब युकेको सिस्टम के छ भने कुनै कन्स्टिट्युसन त्यहाँ लिखित छैन त्यहाँ त्यो त अभ्यासबाट चाहिँ नियमित भइराखेको प्रणाली लिएर हिँड्ने देश हो त्यसैबाट अनुप्राणित भएर यहाँको संविधान बनेको भन्ने छ अनि त्यो सिस्टमबाट अनुप्राणित भएर तपाईँले प्रणाली अवलम्बन गर्नुभएको छ तपाईँको आचरण चाहिँ ठ्याक्कै जयस्थिति मल्लकालीन छ भने त्यस व्यवहारबाट उत्पन्न भएका क्रिया प्रतिक्रियाहरू हुन् यिनीहरू तपाईँ यसलाई केही गर्दा पनि रोक्न सक्नुहुन्न कराइरहन्छन् प्रमुख प्रतिपक्ष पद्मपाको छटपटाट यो ओलीको छट अहिले त यहीँ भन्नु न एमसिसीको कुरा एसपिपीको कुरा अब प्रचण्ड एक थोक भन्छन् ओली नाइन्टी डिग्री अलिकति तलमाथि पर्नु एउटा कुरा हुन्छ नाइन्टी डिग्रीकै कोणमा फरक छ यहाँ त केपी ओली भन्छन् यो एसपिपी प्रचण्ड र सुशील कोइरालाको पालामा भयो त्यसपछि मैले एउटा समिति बनाएँ परराष्ट्र मन्त्री तहमा भने कि सचिव तहमा कमिटी बनाए त्यो कमिटीले के रिपोर्ट दियो दे भनेदेखि यो नेपालको लागि उपयुक्त छैन हामीले यसलाई चाहिँ रिजेक्ट गरिसकेका छौँ केपिओली यो भन्छन् कर्ता प्रचण्ड र सुशील कोइराला हुन् अब केपिओली त्यसपछि प्रधानमन्त्री भए त्यो कमिटी राखे कमिटीले के रिपोर्ट दियो दे भनेदेखि यो ठिक छैन त्यस कारण यो चाहिँ स्थगन भइसक्यो रद्द भइसक्यो केपी ओली यो भन्छन् अब प्रचण्ड के भन्छन् यो ठ्याकै ओलीले गरेको हामीले त रोकेको अब ल मलाई सम्झाइदिनुहोस् यसको सत्य के हो केपी शर्मा ओलीले त्यो सम्पादकहरूसँगको अन्तर्क्रियामा चाहिँ त्यो सचिवकी कुन्नी केले रिपोर्ट पनि बुझाएँ भने मैले बुझेको पनि छैन म परराष्ट्र यो रक्षा मन्त्रालय यसको ऊ पनि छैन मलाई दिएको पनि होइन रिपोर्ट के जानकारी पनि छैन प्रधान सेनापति यहीँ हुनुहुन्छ फोन गरेर सोध्नुहोस् भन्ने कुराहरू गरिरहेको छ अहिले चाहिँ राख्छ अनि त्यसो भने उनले भनेको पहिलाको चाहिँ सही कि यो चाहिँ सही त मैले आफै सुनेको छु त्यो बेला उनले एउटा कार्यक्रममा भनेका छन् सचिव तहमा चाहिँ एउटा कमिटी बनाइयो त्यो कमिटीले यसको विपक्षमा प्रतिवेदन दिएको हुनाले यसलाई हामीले नु भनिसकेका छौँ मेरो रिफरेन्स त्यो छ अब तपाईँले यो रिफरेन्स भन्नुभयो कुन चाहिँ सत्य हो त उनले भनेकै त्यही चाहिँ साहब अहिले चाहिँ नि ती आयोगका सदस्य पनि रहेछन् त्यति बेला सचिव थिए मैले केपी ओलीलाई ब्रिफिङ गरेको थिएँ भनेर भनेका रहेछन् न म रक्षा मन्त्रालय गएँ न मलाई भेट्न उनी आए भन्ने खालको कुरा उनले गरेका छन् लाग्छ हो त्यस कारण यो मोरल र इथिक्समा चल्ने सिस्टम हो अब मोरल र इथिक्स आफ्नो हुन्छ तपाईँ जति ढाँटे पनि ने एउटा नेतो थियो त्यति बेला त्यो मन्त्री भयो योजना मन्त्री थियो कि अर्थमन्त्री थियो के थियो मैले बिर्सेँ मेरो साथी जस्तै थियो चिनजानकै मान्छे डाक्टर साहब तपाईँलाई भेट्न आउने भनेको मैले कहाँ बस्नु भएको छ भनेर सोधेँ उनले के भन्यो भने म त यता माथि महाराजगञ्जतिर कता घर थियो उनको म चाहिँ घरैमा बस्छु भन्ने कुरा गरेँ होला भनेर म कत्रो मिहिनेत गरेर ट्याक्सी चढेर बिहानै उनको घरमा पुगेँ भरे उनी बस्दा रहेछन् मन्त्रीमण्डलमा को क्वार्टरमा पिएचडी गरेछ पढेको छैन भनौँ भने जिम्मेवारीमा बालवाला मन्त्री छ भुल्छ यस्तो यसको के दबाई छ यो त्यही कुरा भयो है आइतबार एउटा कुरा भनेको छ ओलीले मैले कमिटी बसाएको छु यो पूर्ववर्ती सुशील कोइराला र प्रचण्डको पालामा भएको कुरा हो हामीले हेऱ्यौँ यो नेपाल र नेपालीको हितमा छैन त्यो भएको हुनाले यसलाई चाहिँ हामीले नो नोभन्यौँ भनेको छ एक हप्ता पहिला अब सरकारवाला जो कमिटीमा राख्यो भनेको तिनकै कुरा तपाईँले गर्नुभयो नि त उनी भन्छन् मेरो भेटघाटै भएको छैन होइन ओलीले नै दाबी गरेका हुन् लाग्छ उनले नै ती न मलाई भेट्न आए न मैले भेटेँ नगएँ प्रधान सेनापति छन् फोन गरेर सोध्नुहोस् भनेका हुन् अब उन उनले चाहिँ यो कमिटी बनाएर एसपिपी नो भनेको कुरामा चाहिँ कायमै छन् नि त अहिलेसम्म के के यो एसपिपीको पार्टमा डाक्छ उनले के भनेका छन् भने न म त्यति बेला रक्षा मन्त्रालयमा गएँ को एउटा सचिव रहेछन् तिनले रिपोर्ट बुझाएँ भने न मैले त्यो रिपोर्ट बुझेँ केपी शर्मा ओलीको भोइसो छ उनको कोट हो यो न उनी मलाई भेट्न नै आए प्रधान सेनापति यी छन् फोन गरेर सोध्नुहोस् यही कुरा गरेका छन् अघिल्लो हप्ता त उनले कमिटी बनायौँ कमिटीले नोको पक्षमा मध्यो अनि अमेरिका सरकारबाट हामी यो हुँदैन भनेर पठायौँ भनेको होइन त ओली सर ओलीले यस्तो खालको बोली वचन गर्छन् यिनीहरू जुन चाहिँ संसदीय व्यवस्था र मर्यादाको प्रतिकूल हो यस्तो बोल्न पाइँदैन जस्तो मैले नै पनि एउटा कुरा तपाईँसँग बोलेँ यहाँ चलन छ नि खोइ मैले बोलेँ होइन पत्रकारले के के गरेर बाघमोटिङ्गो बनाइदियो यस्तो भन्छन् पहिला पहिला विज्ञप्ति नै जारी गर्थे अरे बेलुका बेलुका चरम विज्ञप्तिहरू आउँथे यहाँ किनभने त्यतिबेर भोइस रेकर्ड हुँदैन थियो भिडियो हुँदैन थियो खालि प्रिन्ट मात्रै हुन्थ्यो सबै कुरा त रेकर्ड रेडियो नेपालसँग मात्रै हुन्थ्यो अडियो भिडियो त अरूसँग त केही पनि हुँदैन थियो अनि बोलो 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 एउटा कुरा बोल्यो त्यो मैले बोलेको होइन पत्रकारले बङ्ग्याइदियो हो भनिदियो अब सिद्धि नि कुरा नबङ्ग्याउनु चेतावनी आउँछ उल्टो ऊ र कति के पत्रकार कति कुटे आएको छ के के भएको छ पदम ठकुरा माथि गोली भोलि हाले त्यहीँबाट उत्पन्न भएको विकृति त हो नि हो त्यस कारण वेस्ट मिनिस्टरियल सिस्टमको चाहिँ अपेक्षा के हो भने तपाईँ यसमा मोरल हुनुपर्छ तपाईँ यसमा इथिकल हुनुपर्छ तपाईँ यसमा एकाउन्टेबल हुनुपर्छ तपाईँ सेन्सेटिभ हुनुपर्छ यसमा हुनु भएन भने त अब तपाईँ जे गर्छस् घर तँलाई ऊ हाम्रो प्रेम आले भन्थे नि मेरो रौँ पनि हल्लाउँदैन बोलेको सुन्नु सुन्नुभयो नि त त्यसको के दबाई छ ल भन्नु त अब अब अहिले डाक्टर साहब यो यति बेला जस्तो चिनी अधिकारीको भ्रमणको बिचमा अब उन उनले प्रचण्डसँगको भेटमा अरू धेरै कुराहरूमध्ये एउटा कुरामा पनि जस्तो वामपन्थी सगभर मिलिदिए हुन्थ्यो भन्ने आशय राखेको भन्ने कुराहरू पनि आएको छ अब त्यो अवस्थामा केपी शर्मा ओलीले हामी यो नक्कली बिहे गर्न हतार गर्दैनौँ साँचो बिहे गर्नको लागि भन्ने खालको अभिव्यक्ति दिएँ यो भन्न खोजेको के हो, हो डाक्टर साहब यो वाम गठबन्धनको पाठमा यो बोली कुरामा यो के कुरामा गरेर मिल्न खोज्छ के हो होइन यो त अब यिनीहरू अहिले यहाँ व्याख्या के छ भने यो चिनियाँ प्रतिनिधिमण्डल चाहिँ वामपन्थीहरूलाई मिलाउने इत्यादिको लागि आएको भन्ने चाहिँ बजारको हल्ला छ अब त्यो बजारको हल्लालाई त्यही लेभलबाट दिएको जवाफ होला यो तत्काल मिल्न मिल्ने अथवा एक ठाउँमा रहने सम्भाव्यता के हुन्छ त यो भ्रमणले त्यस्तो तात्विक रूपमा असर ल्याउन सक्छ कि सक्दैन त राष्ट्रिय राजनीतिमा अपेक्षा भन्नुहुन्छ म अपेक्षा गर्दिनँ किनभने म अपेक्षा गर्दिनँ मूलत तर यिनीहरू स्वार्थी र अवसरवादी भएको हुनाले अब स्वार्थी र अवसरवादीको त कुनै जात हुँदैन कुनै रङ रूप चरित्र केही पनि हुँदैन अब त्यो स्वार्थी र अवसरवादीले कति बेला कहाँ के गर्दै केही पनि भन्न सकिँदैन नि अब यिन अघि मैले भने सिस्टमलाई मैले अनेकचोटि मैले टेको लगाएँ नि अब तपाईँ जनताबाट चाहिँ जे मतादेश लिएर आएको हुनुहुन्छ तपाईँ त्यो मतादेशमा कायम रहनुपर्छ वेस्ट मिनिस्टर सिस्टमको यो हो नियम अब जस्तो अहिले जो शेरबहादुर सरकारमा छन् उनीहरूलाई सत्तामा में बस्ने म्यान्डेट होइन नि त उनीहरूलाई त प्रतिपक्षमा बस्ने म्यान्डेट हो मधेसवादी दलहरूको कुरा त्यही होला अब बामहरूलाई चाहिँ विभाजनको पक्षमा अभिमत होइन नि एकताको पक्षमा अभिमत हो अस्थिरताको पक्षमा अभिमत होइन नि त स्थिरताको पक्षमा अभिमत हो त्यो अनुसारको आचरण छ त अहिले यहाँ बामहरू एक छन् अहिले मुलुकमा स्थायित्व छ महा के भन्छन् भने केपिओलले अस्थिरता ल्याउन खोजेको हुनाले स्थिरताको लागि हामीले एमाले विभाजन गरेका हौँ हामीले चाहिँ केपीओलीलाई पल्टाइदिएका हौँ यही सत्य हो त छ छ महिनामा मन्त्री बदल्छन् यसले अस्थिरता दिन्छ कि उसले अस्थिरता दिन्छ त तपाईँ यसको के उपचार मलाई मलाई भनिदिनुहोस् कुन दबाई खुवाउनुहुन्छ यो यो व्यवहारलाई तपाईँ कुन दबाईद्वारा निको पार्नुहुन्छ ल मलाई भनिदिनु अब यो व्यवहारको प्रसङ्गमा चाहिँ केपी शर्मा ओलीले के भनेका छन् भने संविधान बनाउँदा विचार पुर्याउन सकिएनछ अझ उनी सङ्घीयताको सवालमा पनि भनेका छन् यी तमाम समस्याहरू संविधान अन्तर्गत नै सिर्जित होलान् र चरित्रअनुसार पनि आउलान् त्यसलाई हटाउने पक्षमा अब के त्यस्तो देखिन्छ आगामी दिनमा सङ्घीयताबारे समीक्षा हुने त्यस्तो पाउनु भएको छ के होइन यो सत्य हो त पहिला यसैको निरूपण गरौँ न संविधान समस्या हो कि केपिओली समस्या हुन्छ यसलाई निरूपण गरौँ न जस्तो संविधानमा चाहिँ दल विभाजनको लागि फोर्टी पर्सेन्ट सांसद अथवा केन्द्रीय समितिको सदस्य भन्ने कुरा आयो पहिला र भन्ने थियो पछि उनले त्यो रलाई फालेर वा बनाए यो समस्या चाहिँ यो प्रयोगकर्ताहरूको हो कि संविधानको हो ल मलाई भनिदिनु बुझ्नु पनि मेरो कुरा त राम्रो छ बुझ्नु पनि बुझिराख्छ त्यो त अहिले संवैधानिक परिषद सम्बन्धी विधेयक संवैधानिक परिषद सम्बन्धी चाहिँ संवैधानिक व्यवस्था समस्या हो कि यिनीहरूको आचरण समस्या हो त्यसकारण हामीले समाजलाई पनि एउटा सही सूचना दिनुपर्ने अभ्यास विकास गर्नु पर्यो के भने प्रणाली समस्या हो कि आचरण र संस्कार चाहिँ समस्या हो मैले देख्दाखेरि प्रणाली कहिले पनि समस्या होइन आचरण र संस्कार नै समस्या हो जस्तो एउटा धार्मिक सन्त व्यक्ति धार्मिक सन्त व्यक्ति धार्मिक अनुष्ठान पनि गर्छ पुराण वाचन पनि गर्छ सम्पूर्ण कुरा गर्छ लाग् पनि बाल्छ तर त्यो अनुसारको उसले एउटै पनि आचरण गर्दैन भने तपाईँ धर्मलाई दोष दिनुहुन्छ कि त्यो पण्डितलाई दोष दिनुहुन्छ अथवा त्यो भक्तलाई कसलाई दोष दिनुहुन्छ तपाईँ जस्तो हिन्दू धर्मकै कुरा गर्दाखेरि दुई तिनवटा कुरा मलाई चाहिँ कतिपय धार्मिक साथीहरूले सम्झाउँछन् हिन्दू धर्मका केही अत्यन्त राम्रा पक्षहरू रहेछन् जस्तो बहुजन हिताय बहुजन सुखाय होइन परपीड पापाय परपीड पुण्याय भन्ने छ नि एउटा पापाय पीडा दियो भने पाप हुन्छ पाप हुन्छ भन्ने कुरा अनि बहुजन हिताय त्यो भइहाल्यो अनि अर्को नम्बर तिन चाहिँ वसुधैव कुटुम्बकम यो तिनवटा सूत्र दिएर चाहिँ कतिपय ठुला धार्मिक व्यक्तित्वहरूले यति मात्रै हिन्दू धर्मले चाहिँ परिपालन गरिदिने हो भने केही पनि चाहिँदैन अब यो अनुसारको आचरण छ त हाम्रो हामी जति अरूलाई पीडा दिन पायौँ त्यति नै हामी गौरव गर्छौँ आज त फलालाई मुर्गा बनाइयो भनेपछि मुर्गा बना अब यहाँ यस समाजमा हेर्नुहोस् न पुरै पहेँलो लुगा लगाएको ठाडो टिका लगाएको हुन्छ लगा रामनामी पनि जप्छ तर के काम गर्छ त्यो मुखबाट निकाल्न पनि डर लाग्न थालिसक्यो अब त था। किनभने डाक्टर साहब तपाईँको सुरक्षाको पनि भन्न थाले मान्छे मलाई अहिले आएर यति गर्दा पनि सेक्युरिटी थ्रेट हुँदो रहेछ अब ल अब यस्तो भएपछि अनि लोकतन्त्र भनेका छन् तौली तौली फुकी फुकी बोली गर्छु कसैलाई पीडा नहोस् कसैलाई घोषेज नहोस् केही नहोस् भन्ने अभिप्रायले नै बोल्छु त लाइफ थ्रेटको कुरा गर्छन् यहाँ अनि यो चाहिँ त्यस्तो केही कसैले केही सङ्केत गरेको अथवा त्यस्तो आएको छ र डाक्छ अनि आउनु थाल्यो आजभोलि धुमधाम आउन थाल्यो सुरक्षा चुनौती मतलब मानिसले त्यस्तो किसिमको मलाई रिपोर्टिङ ल्याए अब भनेका छौँ लोकतन्त्र अभिव्यक्तिको ग्यारेन्टी छ यो अभिव्यक्तिहरू दिएकै कारणले अरू त केही छैन नि टिभीमा मेरो अन्तर्वार्ता कसैले लिँदै लिँदैन मेरो लेख रचना कसैले छाप्दै छाप्दैन रेडियोमा मेरो अन्तर्वार्ता बस्दै बस्दैन अनि मैले अरू त के गराएको छु यही तपाईँहरूसँग बोल्नु भएको त केही पनि गरे त्यो उनीहरूले त्यसरी त्यहाँ निषेधित गरे रेडियो बन्द गरे लेख रचना बन्द गरे तकमा पुरस्कार बन्द गरे अवसर पदोन्नति पद इत्यादिमा निषेध गरे सुरेन्द्र केसी भनेको मुखै देख्न नहुने समाजमै नल्याउने ले उसका लेख रचना विचारहरू नै नल्याउने भनेर उनीहरूले त्यो किसिमको एउटा परिधान खडा गरे तर अब पापी यिनीहरूको अभागी मराहरू यिनीहरू यो प्रविधिको सिस्टम आयो अब प्रविधिको सिस्टम आएपछि त अहिले आए त घर घरमा चाहिँ टिभी च्यानल भयो अब हिजो मैले एउटा अन्तर्वार्ता दिएँ कता पाँच सातवटा फोन मलाई राति नै आयो र डाक्टर साहब अब हजुर पनि स्वतन्त्रबाट भिड्ने कुरा गर्नुभएछ हजुरको पक्षमा त जनमत बन्ला जस्तो लाग्छ उठ्नुपर्छ भिड्नुपर्छ अब यिनीहरूले यति पनि सुरेन्द्र घले भन्न नपाओस् भनेर नै यो सब गरेका थिए अब ऊ अब ग्लोबल कहाँ अस्ट्रेलियादेखि पनि आयो अमेरिकादेखि पनि आयो युकेदेखि पनि आयो रोकिँदो रहेछ नि त केही पनि कुरा स्वतन्त्र रूपबाट डाक्टर साहब उठ्ने भन्ने भए पछाडि चाहिँ सुरक्षा नेट दिएका हुन् कि डाक्टर होइन त्यो होइन त्योभन्दा पहिल्यै मलाई यो आइसकेको थियो कि कतिपय ठाउँमा चाहिँ भनौँ न अब चित्त बुझ्दैन होला अब कतिपय अब अहिले हामी कस्ता मान्छे मन्त्री हुन्छन् कस्ता मान्छे के हुन्छन् सबै देखिरहेछौँ नि त ती मानिसहरू पनि टिका टिप्पणीमा आएका होला नि कतिपय उनीहरूलाई पनि बिचरा त्यसलाई चाहिँ लिएर उनीहरूलाई नराम्रो लागेको पनि होला होइन अब हामी देखिरहेछौँ नि त कस्तो अनुहारका कस्तो संस्कारका कस्तो मुखका कस्तो ब्याकग्राउन्डका मान्छेहरू मन्त्री हुन्छन् पदाधिकारी हुन्छन् हामीलाई थाहा छैन र अब उनीहरूलाई त्यो कुरा असह्य भयो होला उनीहरूलाई नमिठो लाग्यो अथवा मलाई नङ्ग्यायो भन्ने लाग्यो होला त यसलाई लिएर चाहिँ कतिपय साथीहरूले चिन्ता व्यक्त गरे क्या हो डाक्टर साहब यता अब के भनिदिने त्यसलाई यो दोष यो प्रणालीको हो कि यो प्रयोगकर्ताहरूको यी वक्ताहरूको हो त डाक्टर साहबले पहिल्यैदेखि भन्नुहुन्थ्यो अब यो सरकार चाहिँ वस्तुत प्रतिगामी बन्न सक्छ किनभने हिजोको अभ्यासले वर्तमान प्रधानमन्त्रीले त्यो गराइसकेका छन् भन्ने पाठमा यो संवैधानिक परिषद सम्बन्धी विधेयकबाट यो किन यो जरुरी थियो र किन यो इने इने के पुष्टि गर्न खोजेका हुन् डाक्टर होइन यिनीहरूले कोही केपी शर्मा ओलीकै के बाटोमा होइन यो त केपी ओली ओली भन्ने हुन् यिनीहरूको आचरणै के छ भने यिनीहरूले कुनै पनि नियुक्तिमा चाहिँ मैले नियुक्तिको तिनवटा आधार भनेको छु नि त नाता पैसा बेविचार र चौथो चाहिँ फरेन फ्याक्टर यो यो चारभन्दा पाँच जस्तो अहिले तपाईँको एकजना पुनरावेदन अदालतको न्यायाधीश होइन कि जिल्ला अदालतको हो उच्च अदालतकै हो उच्च अदालतको होइन अब उनी ठ्याक्कै पूर्व प्रधान न्यायाधीशको छोरी नियुक्ति गर्ने वर्तमान प्रधान न्यायाधीश जो निलम्बनमा छन् उनीमाथि आरोप लाग्यो प्रमाणपत्रहरू अपुग्थ्यो अब तपाईँ यसलाई प्रणालीको दोष भन्नुहुन्छ कि व्यक्तिको दोष भन्नुहुन्छ नियुक्ति प्रक्रियाकै बेलामा यो छानबिन हुँदैन लाग्छ अन्यत्र त सबै डिटेलमा बुझाउनु पर्ने भनिरहेको हुन्छ नि त र त्यति बेलै निक्लिँदैन र अनि त्यस पछाडि यसरी अब पछि निश्चित समयमा या त दोषारोपण साँधिने अथवा निश्चित समयमा छानबिन त्यो पनि दस वर्षपछि गएर थाहा हुने हुन्छ त त्यहाँ अब तपाईँहरूलाई मैले कसरी सम्झाउने कहिलेकाहीँ म पढाउन आउनुपर्छ कि क्या भन्छु कारण यो हो क्या जस्तो मैले धेरै पहिला भनिसकेँ नेपालका जो विशिष्ट पदाधिकारीहरू हुन् ती विशिष्ट पद पदाधिकारीहरूसँग दुईवटा समस्या छ मैले कतिचोटि भनिसकेँ फेरि सुन्नुहोस् नेपालका जो विशिष्ट पदाधिकारीहरू हुन् अब सौभाग्यले नेताहरूको त प्रमाणपत्र पेस गर्नु पर्दैन तैपनि नागरिकताको प्रमाणपत्र त काहीँ कहीँ चाहिने भयो पासपोर्ट त काहीँ कहीँ चाहिने भयो ती कथित विशिष्ट पदाधिकारीहरूका दुईवटा समस्याहरू अभिन्न रूपमा गाँसिएर आएका हुन्छन् या त उनीहरूको शैक्षिक प्रमाणपत्र नकली हुन्छ होइन ना भने नागरिकताको प्रमाणपत्र उनीहरूको नकली हुन्छ यो कुरा मैले केही नभए एक सयचोटि भने होला अधिकांश विशिष्ट पदमा बसेका पदाधिकारीहरूले यो दुईवटा अपराध गरेका छन् या त उनीहरूको आफ्नै प्रमाणपत्र नकली छ एकजना मित्र थिए मेरा जो कमान्डर इन चिफको लाइनमा थिए कमान्डर इन चिफको लाइनमा लास्टमा उनले कोर्ट मार्सल बिहोर्नु पर्यो कारण के थियो भने नकली शैक्षिक प्रमाणपत्र उनले एटेस्टेड गरेका थिए बुझ्नुभयो नि म वीरगन्जमा पढाउँदाखेरि एउटा घटना भयो एउटा विद्यार्थीको अब त्यहाँ त विद्या विद्यार्थी राजनीति भन्दा अर्को त केही हुँदै हुँदैन युनिभर्सिटीमा त विद्यार्थी चुनाव यस्तो के, चुना के भइराखेको थियो एउटा मतदाता बारेमा प्रश्न उठ्यो यो विद्यार्थी नहुनु पर्ने भन्ने कुरा आयो प्रमाणपत्र ल्याऊ भन्ने कुरा अब प्रमाणपत्र ल्याउँदाखेरि त जसले यो विद्यार्थी नहुनु पर्ने भनेको छ उसले नै उसको शैक्षिक प्रमाणपत्र एटेस्टेड गर्दै रहेछ त यो केस भए ठाउँमा हो तपाईँ अहिले चाहिँ यो पुनरावेदन अदालतको न्यायाधीशको हामी कुरा गर्दैछौँ दिपक राज जोशीको नाम त सुन्नु भएको छ सुनेछ प्रधान न्यायाधीशका चाहिँ संसदीय सुनवाई समितिले यही आरोपमा उनलाई नो भनेको छ त्यो भन्नेहरू योगेश भट्टराई मैले यही स्थानमा भनेको थिएँ तपाईँहरूको त्यो कामले गर्दाखेरि यो भइराखेको छ अदालतभित्र जुन किसिमको दिपक राज जोशीलाई लखेट्ने काम गर्नुभयो त्यसको बाइ त हो नि यो त्यस्तो काम गर्नुहुन्छ भनेर मैले भन्दाखेरि उहाँले के भन्नु भने डाक्टर साहब तपाईँले के सोच्नु भएको म लेभलको मान्छेले त्यो गर्न सकौँला गरेँ होला भन्ने तपाईँले अनुमान गर्नुभएको भने म चुप्प लागेँ भनेपछि त्यो कसले गरेछ त त्यतिबेला नेता थिए केपी ओली अब यहाँ तपाईँले जुन कुरा भइरहेछ किन यस्तो भइरहेछ भन्ने सन्दर्भमा जुन यो संवैधानिक समिति हुन्छ गिरिजाप्रसाद कोइरालाकै पालादेखि कहिले पनि संवैधानिक समितिमा गिरिजाप्रसाद कोइराला उपस्थित भएनन् गिरिजा कोइराला उपस्थित नभइसकेपछि प्रचण्ड पनि उपस्थित हुन छोडे प्रचण्ड उपस्थित हुन छोडिसकेपछि देउपा पनि छोडे देउपा छोडेपछि ओली पनि छोडे अब ओली छोडिसकेपछि अब विलखण नपरे फेरि देउपा त्यस कारण मैले तपाईँलाई अघि भने यो आचरणको समस्या हो कि संस्कारको समस्या हो सठिन कुरामा हामीले राजनीति गर्नु हुँदैन सटेन कुरा मध्ये एउटा यो पनि पर्छ तर योभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने जो संवैधानिक नियुक्तिहरू हुन्छन् ती संवैधानिक नियुक्तिमा खेलवाड गर्नु हुँदैन न्यायाधीश बनाउँदा सेनापति बनाउँदा राजदूत बनाउँदा संवैधानिक निकायका चाहिँ प्रमुखहरूको नियुक्ति गर्दा तपाईँले मूलतोल गर्नुभयो इत्यादि गर्नुभयो भने अनि आशा गर्ने ठाउँ के रहन्छ अब यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो यसमा डिबेट गरौँ फिर्ताको जोरदार आवाज त उठिरहेको छ अब, गर अब, अब, अब तो तो के गर्छन् अब भन्ने बेलामा चाहिँ फेरि अब त्यस्तो हो भने अब फेरि अरूलाई किन आक्षेप लगाउने डाकसाब हिजो चाहिँ ए ल अब संविधानै खायो खत्तम गरौँ किन भन्ने आफू त्यही बाटोमा हिँड्ने हो भने अनि लाज लाग्दैन आफूलाई चाहिँ भन्ने चाहिँ प्रश्न उठ्छ नि डाकसाहप होइन मैले त्यही बेला भनेको थिएँ नि त वास्तव प्रतिगामी भनेका मान्छे चाहिँ यिनीहरू हुने भनेर जस्तो अर्थ मन्त्रालयकै कुरा आयो नि त अर्थ मन्त्रालयको कुरामा चाहिँ तत्कालीन चाहिँ अर्थमन्त्रीले जुन जवाफ दिए त्यो जवाफलाई तपाईँ कस्तो खालको जवाफ भन्नुहुन्छ एमाले को हो अनि यो फुटेज चाहिँ एमाले पर्छ भन्ने के छ तपाईँ यसलाई कस्तो खालको अभिव्यक्ति भन्नुहुन्छ यो प्रणालीको समस्या हो कि आचरण संस्कारको समस्या हो कि अभिव्यक्तिको समस्या हो यो, यो संवेदनहीनता कहाँ आउँछ अब यसमा आउँदाखेरि जस्तो अब ओलीको पालामा शेरबहादुरले असहयोग गरे हामी देखिरहेछौँ त कुनै पनि बैठकमा आएनन् नि त त हामी देखिरहेछौँ यो अस्तिको कुरा हो नि अब त्यो बेला उनी गइदिएका भए जस्तो अख्तियारको नियुक्ति थियो गएनन् शेरबहादुर आउँछु भने भरे गएनन् किनभने उनको उता प्रचण्डसँग गठबन्धन भइसकेको थियो नगएपछि जबरजस्ती यो नियुक्ति गराएछ केपिओलीले सायद विचार दिन्छ अदालतमा यो अहिले पनि विचार दिन होला यो अब अदालतले यही गर्ला भनेर उनीहरूले न्यायाधीशलाई नै निलम्बनमा राखे राखे दंक राखेर आफ्नो अनुकूलको प्रधान न्यायाधीश राखेर डङ्की डङ निर्णय गरेर राखेका छन् छ महिना र जथाभावी मन्त्री बनाएर राखेका छन् अनि तपाईँ यो प्रणालीको समस्या हो कि आचरणको समस्या ल भन्नु कि यस्तो छ कि छैन अहिले यहाँ नभएको भए त यसरी प्रश्न अब प्रचण्डका पालामा के भयो भनेदेखि सुशील कोइरालाको पालामा के भएको रहेछ भने प्रधानमन्त्रीको निजी स्वकीय सचिव हुनको लागि स्नातक चाहिने भन्ने व्यवस्था रहेछ प्रचण्डले आफ्नो छोरालाई बनाउनु पर्ने भयो त्यो धोती लगाइदिए माकुनेका पालामा विभाग परिवर्तन गरेर कुटनीतिक नियुक्तिहरू नगर्ने भन्ने रहेछ अब भाइलाई रात वाणिज्यमा दुध बनाउनु पर्ने थियो हङकङमा फेरि धोती लगाइदिए अब ओलीको कुरा तपाईँले गरिहाल्नुभयो अब शेरबहादुरहरूको कुरा फेरि हामी गर्दै नै छौँ अब मैले यो प्रश्न उठाइदिएँ मेरै सुरक्षा थ्रेड भयो अनि यो कहाँ हो त समस्या यसमा के मैले निजी कुरा भनेको छ यसमा मैले के अनाधिकृत कुरा भनेको छ र अनि मेरो ज्यानको जोखिम हुनुपर्ने कुन चाहिँ कुरा यहाँ अनाधिकृत छ यसमा त जब यस्तो भएपछि अनि तपाईँले न प्रणालीलाई सुधार्न सक्नुहुन्छ न तपाईँको आचरण सुध्रिन्छ अब तल जनतामा जाँदाखेरि जनताले दण्डित गरिदिने एउटा व्यवस्था त्यो छ अब तपाईँ जनतामा जानुहुन्छ जनताले जो यो अपराध गर्छ त्यसैलाई मतदान गरेर गर पठाइदिन्छ अब तपाईँ के गर्नुहुन्छ अनि उसले त्यो जनताको मतदानलाई चाहिँ उसले चाहिँ आफ्नो यो बबन्डर गर्ने लाइसेन्सको रूपमा त्यसलाई उसले दुरुपयोग गर्छ उसैलाई दस दुनियाँ गरेर मताल्न लगाउँछ अनि ए तैँले यो तरिकाले मलाई मतदान गर्ने भनेपछि यसको सबै हिसाब किताब त म नगरी छोडौँ लानु भनेर मनमा साँचेर बसेको हुन्छ अनि उसले फेरि अनि उल्टो अब चक्कर उसले अनि दुःख बोली आइज आइज तेरो काम हुँदैन पाँच वर्ष घुमाइदिन्छ फेरि उसलाई यसको दुश्चक्रमा आज हाम्रो समाज परेको हो सरकार सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ भन्ने कुरा आएको थियो डाक्टर साह्रो सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यस्तो दुश्चक्र बनाउने गरेर अब हो यो एकदम तपाईँले प्रश्न गर्नुभयो तर आत्मघाती प्रश्न गर्नुभयो यो ठ्याक्कै मैले भनेको कुरा होइन यही कारण मलाई कुट्न आएका हुन् बजारमा मान्छेहरू यी पत्रकार बन्धुहरूको कृपा हो त्यो मैले भनेकै छैन र म त्यस्तो भन्दै भन्दिनँ केपी शर्मा ओलीले भनेका प्रश्न हुने यो त अब तर म माथि तेर्स्याइदिएँ यो तपाईँ मेरो अन्तर्वार्ता हेर्नुहोस् मैले दिएको एउटा अन्तर्वार्ताको हेडलाइन यही छ यसपछि माथि मान्छे कुट्न आउँछन् यो काम गर्नु भएन कसैले पनि यदि केपिओलीले त्यस्तो भनेको हो भने यो आरोप त केपिओली माथि पनि नलागेको होइन कसले कसको कारणले चाहिँ हाउस विघटन गरेको त हाउस विघटन उहाँले गरेको हो कि रको चिफले गरायो हो त हामी पनि यस्तो प्रश्न गर्छौँ त्यसो भने कहिले अन्त्य हुन्छ त यो कहिले पनि अन्त्य हुँदैन यसलाई अन्त गर्ने हो भने हामीले हाम्रो संस्कार र आचरणमा सुधार ल्याउनै पर्छ उहाँहरू भनेको सिर्तिन होइन उहाँहरू भनेको जनताको आदेशलाई तामेल गर्ने ओआरएस मात्रै हो जे जनताले जनता गर भनेको छ त्यो मात्रै उहाँहरूले गर्नुपर्छ र उहाँहरू भनेको जनताको सेवक कर्मचारी हो कर्मचारीहरू सिभिल सर्भेन्ट हो अनि राजनीति कर्मीहरू जनसेवकहरू हुन् उनीहरू हाम्रा मालिक होइनन् उनीहरू हाम्रा भाग्यविधता पनि होइनन् उनीहरू हाम्रा चाहिँ सेवकहरू हुन् हाम्रा ओहारिसहरू हुन् हाम्रो मर्म हाम्रो धर्म हाम्रो भावना हाम्रो मूल्य हाम्रो मान्यता हाम्रो प्रथा हाम्रो परम्परा हाम्रो संस्कृतिलाई चाहिँ सुदृढ सुनिश्चित गरेर व्यवस्थित शासन प्रणाली गरौँ विधिको शासनको मार्गचित्र अनुसार आचरण गरौँ यो हो नि त मूल मर्म त यो हो नि त अब यो नगरिदिएपछि आजको स्थिति आउँछ अब यो संविधानले ल्याएको विकृति हो कि नेताहरूले ल्याएको विकृति हो यसमा मैले देख्दा डिबेट चाहिँ केन्द्रित हुनुपर्छ अब यो त साहब उनीहरूले भन्दाखेरि त यो सत्र हजारको बलिदान दस वर्ष जनयुद्ध बैसठी त्रिसठीको आन्दोलनका उपलब्धि अन्तर्गत आएको संविधान भन्छन् नि भन्नलाई त त ठिक छ त्यसो भने उनीहरूले केका लागि त्यो बलिदान गरेका थिए त आज जुन किसिमको अभ्यास हामीले गरिरहेको छौँ उही छोरी उही बुहारी उही सुवास्ने उही कमाउने उही धमाउने यसकै लागि जनयुद्ध भएको त्यसो भने यही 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 कुरा हो त यसकै लागि त्याग बलिदान गरेको हो त हाम्रा बलिदानी कार्यकर्ताहरूले नेताहरू पनि त्यसमा कति होलान् मूलत कार्यकर्ताहरूकै त्यसमा चाहिँ ज्यान गएको छ माथिल्लो तहको नेता त अपवाद बाहेक क्षतिको शिकार भयो जस्तो मलाई लाग्दैन अपवाद त जहीँ पनि हुन्छ एक्का दुक्का त गएका होलान् तर मूलत आम जनता सर्वसाधारण र कार्यकर्ता नै यो बलिवेदीमा त चढेका छन् नि त्यसकै लागि उनीहरूले ज्यान सुम्पिएका हुन् त यही नै कुरा हो त त्यसो भने अहिले के छ घाइतेको स्थिति के छ अपाङ्गको स्थिति के छ शहीद परिवारहरू कहाँ छन् शहीद पत्नीहरू कहाँ छन् शहीद छोराछोरीहरू कहाँ छन् कहाँ छन् तिनीहरू के छ त अहिले चाहिँ जुन गणतन्त्र ल्याइयो हाम्रो संस्कार पनि गणतान्त्रिक छ त एउटा मन्त्री एउटा नेता कतिचोटि मन्त्री हुनुपर्ने कतिचोटि प्रधानमन्त्री हुनुपर्ने अनि राष्ट्रपति हुनको लागि नेताकै स्वास्नी नै हुनुपर्ने हो यही हो कुरो अब यही प्रश्न बाहिरतिर नि गर्छन् डाक्टर साहबले जसरी गरिदिनु भयो अब अहिले हुन त केपी शर्मा ओलीमाथि प्रतिगामीको चार्ज लागिरहेको चा। चार चा छ चा यो बिचमा उनले सङ्घीयताबारे पुनर्विचार गर्नुपर्छ भन्ने अभिव्यक्ति दिए अब के यसको अब विरोध होला डाक्टर साहब के देख्नुहुन्छ यो कि अहिले पुनर्विचार गर्नुपर्ने स्टेजमा हामी पुगेका हौ आर्थिक लगायतका कारणले पुनर्विचार त ढिलो भइसकेको छ त्यसमा दुईमा छैन तर ओलीमाथि त पहिल्यै आरोप छ यिनी सङ्घीयता विरोधी भनेर उनले यो भन्न थालेँ भने त खप्न गाह्रो हुन्छ उनलाई त्यो कुरा यो त हाम्रो नियति हो यो पुनर्विचार होइन कि यो नियतिलाई हामीले खप्नुको म विकल्प देखिरहेको छैन अब मैले चाहिँ बरु अब अब जो बौद्धिक क्षेत्रमा काम गर्ने जसको राजनीतिक दायित्व छैन तिनीहरूले यसमा चाहिँ पुनर्विचार गरौँ भन्न भन्नुलाई अन्यथा लिनु हुँदैन समाजले भन्ने मेरो आफ्नो बुझाइ र मैले तिन चार दिन अगाडि भनि पनि सकेको थिएँ यो श्रीलङ्काको सन्दर्भमा श्रीलङ्का हुनबाट रोक्ने उपाय के छ भनेर सोधेको थिएँ मलाई कुनै एउटा सञ्चार माध्यमले अनि मैले भनेको थिएँ पहिलो भनेको चाहिँ जो थ्री लेयर्सको चाहिँ सङ्घीय व्यवस्था छ हाम्रो बिचको लेयरलाई हामी स्थगन गरिदिन कर सक्छौँ करोडौँ रुपियाँको त्यसबाट हामीलाई चाहिँ बचत हुन्छ किनभने एउटा मन्त्री पाल्नको लागि केही नभए एक करोड रुपियाँ छुट्याउनु पर्दो हामीले भनेपछि यस्ता मन्त्रीहरू त अहिले प्रादेशिक तहमा मात्रै झन्नै अस्सीजना जति छन् जुन चाहिँ सत्तालिसभन्दा माथि हामी बनाउँदैनौँ भनेर यिनीहरूले गरेको कमिटमेन्ट हो जसरी पच्चिस सदस्यीय क्याबिनेट बनाउने भन्ने संवैधानिक व्यवस्था भयो त्यस कारण यिनीहरू पच्चिसमा टाक्सिएका छन् होइन भने त यिनीहरूले त अस्सी सदस्यीय क्याबिनेट बनाउने थिए हामीले शेरबहादुर नचिनेको होइन विगत समयमा सिक्सटी सेभेनसम्म मन्त्री आफ्नो क्याबिनेटमा बनाएका छन् ला। ल अमेरिकामा गएका बेला उनले खुल्लम खुल्ला त यो यस्तो महँगो क्याबिनेट यस्तो के गरेको भन्दा कहाँ महँगो भएको छ हाउसको सिक्स पर्सेन्ट टेन पर्सेन्टसम्म बनाउन सकिन्छ त्यो हिसाबले त अहिले म सन्ताउन्न अन्ठाउन्न मात्रै छु कसरी धेरै भयो भनेर उहाँ हकार आएँ उहाँका कार्यकर्तालाई यहाँ आएर सन्ताउन्नलाई बढाएर उनले सत्सट्ठी सथ सदस्यीय बनाइदिए अब यो संविधानको समस्या हो कि शेरबहादुरको समस्या हो यो कारणले हामी चाहिँ चरम वैदेशिक ऋणमा फस्दै गइराखेका छौँ गरिबीको दुश्चक्र बढेको बढेछ त्यही बाटो त श्रीलङ्कामा पुग्ने हो नि अब जो लिडर छन् जो ड्राइभ गरिरहेछन् सरकारमा बसेर पनि प्रतिपक्षमा बसेर पनि बाटो देखाउनेहरू उनीहरूले हामी ढिलो चाँडो श्रीलङ्का भन्न थालिसकेका छन् यहाँको बौद्धिक नागरिक समाज बोल्दैन हिजोका अर्थमन्त्री भइसकेका वर्तमान सरकारका सञ्चार मन्त्री ए यो त सरकार बदनाम गराउने खेल भन्दै हिँड्न थालेका छन् अरू व्यक्तिहरू चुप्पलाएर बस्छन् भोलिको दिनमा यो के देख्नुहुन्छ डाक्टर साहब यस्तो यो किन बोल्दैनन् यो गलत छ भने किन गलत भन्न सक्दैनन् एस र यस्तो यसको सुधारको पक्षहरू यो हुन्छ भने किन त्यसमा चाहिँ नि कुराहरू आउँदैन यो त किन आउँदैन भने नेपालमा तिन चार कुरा छैन मैले भनेको छु एक नागरिक समाज छैन ना, दोस्रो मिडिया छैन तेस्रो बौद्धिक छैन चौथो अधिकार कर्मीहरू छैनन् केपी शर्मा ओलीको पालामा त बाल्वाटारतिर ठुलो जुलुस पनि देखिन्थ्यो नागरिक समाज भन्दै नभएको प्रमाण त्यो नाङ्गो प्रमाण हो उनीहरूले मूल्यको लागि त्यो गरिरहेको थिएन नि केपी ओलीको विरुद्धमा उनीहरूले त्यो कुरा गरिरहेको थिए ओलीको विरुद्ध गर्नु आफ्नो लोकतन्त्र होइन यदि त्यो लोकतन्त्र हो भने अहिले जुन भइरहेको छ जुन अर्थमन्त्रीले गरे केपी ओलीले त्यो गरेको भए कस्तो हुन्थ्यो होला भनौँ त त्यस कारण मैले भनेको नेपालमा ती चारवटा कुराहरू छैनन् त्यसपछि उनीहरूको आवाज मुखर छैन होइन भने त उनीहरूले त आफ्नो भयो भने एउटा अर्काको भयो भने अर्को त बौद्धिकले त नागरिक समाजले गर्ने कुरा त आउँदैन नि बौद्धिकले त जहिले पनि विवेकको सोझो गर्नुपर्ने विवेकले के भन्छ त जस्तो अहिले अर्थ मन्त्रालयमा जुन कुरा भयो यो पार्टीको कुरा हो र यसमा त विवेक अगाडि आउनु पऱ्यो नि जस्तो संवैधानिक परिषदको कुरा छ यो पार्टीको कुरा हो र जस्तो फोर्टी पर्सेन्टलाई वा र बनाइकन भए पनि टेनमा ल्याएर एमआलएलाई चाहिँ अङ्गभङ्ग गराइयो यो एमालेको मात्रै कुरा हो र भोलि यो थ्योरी चाहिँ समाजवादको विरुद्धमा लागु समाजवादीको विरुद्धमा लागु हुँदैन भोलि यो काङ्ग्रेसको विरुद्धमा लागु हुँदैन यो त सर्वकालिक हो नि त अब चाहिँ आफ्नो अनुकूलको न्यायाधीश भएन भने निलम्बनमा राखिदिने आफ्नो अनुकूलको प्रहरी प्रमुख भएन भनेदेखि पदोन्नति रोकिदिने आफ्नो अनुकूलको राजदूत भएन भनेदेखि फिर्ता लिएर आउने कुरा त नेपालमा त स्थापित मान्यता भयो त भयो कि भएन भइसक्यो अनि यो लोकतन्त्र हो त भन्ने कुरा यस्तो हुन्छ लोकतन्त्र लोकतन्त्रमा त विधिको शासन हुन्छ विधि बमोजिम मात्रै सर्वबडुवा पनि विधि बमोजिम मात्रै हुन्छ पदोन्नति नियुक्ति पनि विधि बमोजिम जस्तो विश्वराज पोखरेललाई चाहिँ गलत तरिकाबाट पदोन्नति दिएको थियो भन्ने कुरा सत्य हो उनले त अझ तिन तह उक्लेर बजाएका थिए अरे भन्ने सुनिन्छ तर के गर्ने त्यति मेरै त्यो विषय अदालतमा गइदिएको भए अदालतले एउटा रेगुलेट गरिदिएको भए एउटा कुरा हुन्थ्यो हु। तर अहिले आएर सम्झी सम्झी जुन अहिले यो मिटु विटुमा छ नि अब हिजो चित्त बुझ्दाखेरि न्यानो लिने छिर कोडेर पनि सुत्ने लिभिङ टुगेदर पनि बस्ने अनि जब कुरा मिल्न छोड्छ अनि या त पल्सा बनाउने होइन भने कृष्णबहादुर महरा बनाउने अब अहिले त अर्को एउटा कुनि के सङ्गीत श्रोता कि के भन्नेको कुरा आइपुग्यो अब सम्झि सम्झी मिटुको थ्योरी लगाइदिने हो भने त तपाईँले पनि कुनै बेलामा बस चढ्दाखेरि कुनै युवतीको हात छुनु भएको थियो कि सो सम्झ्यो पत्रकार हुँ भन्दो रहेछ यो त्यति बेला किर्तिपुरमा बस चढ्दाखेरि मेरो हात समातेको थियो भन्दी भने त फस्नुभयो त तपाईँ यो कस्तो कायदा हो भन्ने कुरा आयो नि त्यस कारण मैले भने यो यो, यो मिस नेपालको सन्दर्भमा यो मिस नेपालमा के गर्दो रहेछन् भन्ने कुरा त नाङ्गो भयो अब त हुँदाहुँदै पनि ने मिस नेपाल बन्ने होडबाजी त चलेकै छ यसपल्ट पनि एकजना बहिनी चाहिँ मिस नेपाल भइन् अनि मैले उनलाई कसरी वार्न गराने बहिनी तिमी माथि पनि यस्तो केही भएको छ भने आगो चाहिँ यो कुरा गर्न पाउँदैन अहिले नै गर्नुपर्छ यस्तो केही भएको छ भने अहिले नै भन्नु फेरि आगो गर मलाई पोहोर यस्तो भएको थियो भन्ने कुरा हो भने त्यो कुरा मान्ने हुँदैन अब हामी वाक्क तेक्क भइसक्यौँ त यो जुन एउटा आचरण हामीबाट भइराखेको छ यो सङ्क्रमणकालीन समाजको धोतक भन्ने कुरा त मान्न सकिन्छ हदम्यात बढाइदिने कुरा आएको छ नि त राख साहब अहिले त हदम्यातले हदमात बढाइदियो अरे ल अनि त्यसबाट समाधान हुन्छ त हामीले त आचार अघि तपाईँले भन्नुभयो जस्तै सम्झि सम्झि पछि आउनु त्यस कारण हाम्रो आचरण त्यस कारण यो हकम्यातको कुरा अब कतिपय अवस्थामा फेरि पीडितले न्याय नपाउने नि अवस्था देखिन्छ राख्छ अब यो यसको सोल्युसन कसरी हुनसक्छ ए यसको त मोरल एथिक्स नै हो बाबु जस्तो तपाईँ भन्नु न छोरीले बाबुले छोरी बलात्कार गर्छ अनि यो कुनै कानुनले समाधान गर्ने कुरा हो त बाबुले छोरी भनेको त दिमागमा पनि ल्याउन नमिल्ने कुरा मैले जुन बोले नि बोल्नु पनि पापजन्य हो तर एउटा बाबु छ छोरीमाथि पटक पटक बलात्कार गर्छ अनि यसको के उपाय छ संविधानको धाराले नियन्त्रण हुने नियन्त्रण हुने कुरा हो यो हत्या चेलीबेटी बेचबिखन बहुविवाह संविधानको धाराले हुने कुरा हो कि यो मानवीय समस्या हो मानवीय रूपमा नै मानवभित्र कतिपय कमजोरीहरू छन् सबै मान्छे त मान बुद्ध हुन सक्दैनन् नि ना डाक्टर डाक्स अन्तिममा छौँ अब राजनीतिक भित्र देखिएको तीव्र चाहिँ नि बेमेल अब काङ्ग्रेसभित्र त्यस्तै छ यता जनता समाजवादी बाबुराम भट्टराईले त्यहाँ फुटाएर लोकतान्त्रिक समाजवादीतिर एकीकरण गर्ने कुराहरू आइरहेको रा रा छ राप्रपा राजेन्द्र लिङ्गेन आएपछि केही होला कि भन्दै थिए त्यहाँभित्र विशेष महाधिवेशन गर्ने नेतृत्वको अधिकार कटौतीका कुराहरू गरिरहेका छन् समग्र रूपमा अनि फेरि राष्ट्रिय राजनीतिमा स्वतन्त्रहरू अब हामी भन्ने कुराहरू गरिरहेका छन् के हुन्छ आगामी दिनको परिदृश्य राख्छ होइन अब यो स्वतन्त्र भन्ने त एउटा प्रतिक्रिया हो दलीय संरचना र दलीय व्यवस्थाले उत्पन्न गरेका स्वाभाविक प्रतिक्रियाहरू हुन् यिनीहरू चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यसलाई कसरी सार्थक र तात्व तात्विक बनाउने भन्ने कुरा हो जो स्वतन्त्रको नाममा जे किसिमको एउटा लहर देखा परिरहेको छ उनीहरूको पनि सैद्धान्तिक र वैचारिक पक्ष त आवश्यक हुन्छ होला भनेको छु मैले त्यो सहितको स्वतन्त्र हो भने केही अर्थ पनि दिन सक्ने भयो होइन भने प्रतिक्रियाको रूपमा यो चिज आउँछ अनि त्यसले तात्विक र फलदायी परिणाम चाहिँ दिँदैन र यसले अझ जनतालाई चाहिँ जो आशा गरेर बसेको पङ्क्ति छ त्यसलाई अझ निराश बनाउँछ त्यस कारण हामीले यस्तो किसिमको घोषणामा प्रतिस्पर्धा गर्नुहुन्न होडबाजी गर्नुहुन्न बरु हामीले एउटा वैचारिक व्यवस्थापन जागरुकता र सचेतता स्वयं पनि सचेत र जागरूक हुने एउटा विचार र सिद्धान्तको आधारमै परिलक्षित हुने योलाई जोड दिनुपर्छ अन्यथा दुईजना मान्छे हाउसमै गरेर पनि अब जस्तो बालेनसाह आए त रातोरात के हुन्छ त त्यहाँ नगरपालिकामा हर्क सम्पाङ्ग आए त्यहाँ उनी त यिनीहरूसँग जुत्ता जुत्दै उनको त वर्षौँ बितेर जान्छ अझ अहिले यहाँ सुन्दैथे कहाँ हो अदालतै आइपुग्यो अगाडि अगाडिबाट नत्र अदालत आइपुग्छ काहीँ प्रहरी आइपुग्छ काहीँ प्रतिपक्ष आइपुग्छ के गर्ने त एउटै बालसा एउटा बालसाहले गर्ने के हो विचार र सिद्धान्तको आधारमा आइयो भने ती विचार जस्तो सामाजिक न्याय के हुने समावेशीयता के हुने सङ्घीयता के हुने उत्पादन र उत्पादकत्वको वृद्धिमा औद्योगिकरणको बाटोमा के चाहिँ सोच ती नयाँ स्वतन्त्र भनिएका साथीहरूको घोषणापत्रमा आउने हुन् ती मैले देख्दा बढी नै महत्त्वका हुन्छन् ती महत्त्वका कुराहरूमा मत्वक्य नहुँदै घोषित यी लहर र अभियानहरू चाहिँ तात्विक हुँदैनन् भन्ने मेरो बुझाइ छ त्यसकारण मेरो चाहिँ सुझाव के भने त्यसलाई तात्विक बनाउने तर्फ सोचौँ न फलदायी भनौँ परिणामदायी नत्र भने त एउटा एमपीको ठाउँमा अर्को एमपी त हामीलाई एउटा बोझको ठाउँमा अर्को बोझ दुईवटा बाउ छोरा चाहिँ चिउरी भन्ज्याङको उकालोमा चिउरी बास हजुर चिउरी भन्ज्याङले पनि मानेन चिउरी बासको उकालोमा दुईवटा बाउ छोरा भारी बोकेर उक्लिँदै रहेछन् त्यो बेला धरान धनकुटाको सडक बनेको थिएन चिउरी बास भनेको चाहिँ धरानको फुस्रे उक्लेपछि साँगुरी भन्ज्याङबाट भन्दा तलको उकालोलाई चिउरी बासको उकालो भनिन्छ सायद नेपालकै सबभन्दा भयङ्कर अक्करको उकालो होला यो बाउ छोरा भारी बोकेर अगाडि जाँदै थिएँ त्यति बेला ताप्लेजुङ शङ्खुवासभासम्मको भारी पनि भरियाले नै बोक्नु पर्थ्यो पिठ्युमा गाडी साडी केही थिएन त्यो मैले पनि देखाएको थिएँ त्यहाँको अभ्यास त्यही हो रुनु थाल्यो बच्चा किन रोको भन्दा बाबु मेरो भारी एकदमै गरौँ भयो भारी त नपुर्याकन भएको छैन उसले साउको ऋण खाएको होला पैसा खाइसक्यो होला त्यो भारी नपुरे थाक्ने त कुरा आउँदैन धेरै गरौँ भयो धेरै गरौँ भयो तिन केजीको ढुङ्गा थपिदियो त्यहाँ भारीमाथि तिन केजीको अर्को ढुङ्गा तपाईँदे उसले अहिले कस्तो भयो झन गराउनु भयो बच्चा गुवा गराउनु थाल्यो निगाघालेर फालिदियो त्यो तिन केजीको ढुङ्गा अहिले कस्तो भयो अलिकति अलुपो भयो ल भारी त्यही हो तर एउटा मनोविज्ञान मात्रै बद्लियो कि तिन केजीको ढुङ्गा फालिसकेपछि उसको भारी चाहिँ अलिकति अलुङ्गो भयो बाउ छोरा सकि नसकी त्यो भारी बोकेर अगाडि बढ्दै थिएँ म त्यो कथा देख्दै थिएँ अहिले त्यो कुरा भन्दै पनि छु त्यस कारण यस तरिकाले भारी हलुङ्गो बनाउने होइन वास्तवमै भारी हलुङ्गो बनाउने विधि के हुनसक्छ त्यो वरङ्गो भनेको चाहिँ अहिलेको महँगो संरचना अहिलेको व्यतिथि विकृति विसङ्गति त्यो नगरपालिकामा पनि छ प्रादेशिक संरचनामा पनि छ केन्द्रीय सरकारमा पनि छ सिंहदरबारभित्र पनि छ चा, सर्वत्र छ नि त यो कुणा कर्कटलाई कर कसरी पन्छाउने यो हो आजको केन्द्रीय विषयवस्तु चाहिँ र हामीले डिबेट गर्दा पनि यहाँ केन्द्रित हुनुपर्छ उम्मेदवारी घोषणा गर्दा र रा, राजनीतिको कुराकानी गर्दाखेरि पनि यो विधिबाट हामीले बहस विमर्श गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ चिन्तन हो अब साथीहरू खालि एउटा प्रतिक्रियाको रूपमा अनि गगन थापासँग चित्त बुझेको छैन अनि उनको विरुद्धमा वामदेवलाई हराउनु पर्नेछ अनि उनको विरुद्धमा यो व्यथाबाट चाहिँ खाली एउटा कुण्ठा मात्रै व्यक्तिन्छ समाजले तात्विक परिणाम पाउन सक्दैन समाजलाई तात्विक परिणाममा पुर्याउने प्रश्न चाहिँ आजको मूलभूत प्रश्न हो भन्ने मेरो आफ्नो बुझाइ छ अब साथीहरूको बुझाइ के हो त्यो चाहिँ मेरो अन्तर्क्रिया भएको छैन म साथीहरूको बारेमा केही पनि भन्न सक्दिनँ हुन्छ डाक्टर साहब यो विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु ल हवस् धन्यवाद